एकदम पावर हुन्छ यो 570 सीसी को हुन्छ यो हामीले चलाउँदा फेरि हाई गियरमा चलाउँदैन म चाहिँ ब्रेक चाहिँ अटोमेटिक कन्ट्रोल हुन्छ छोड्दै चाहिँ आफै कन्ट्रोल हुन्छ दुईजनाको हाल्नु हुन्छ नि त फेरि छ्यापे बवाल खालको है watching new vlogs. I'm back again with a new video हैन अनि सो राइट नाउ एट सिजन चोक अनि हामी जाँदैछौँ आज हेम्दा हिजो आइयो जस बर्थडे सड्डे बनायो मेरो बाइक नयनले चलाइरहेछ हेलो नयन हेलो वाट्सअप स्टाइल चलाउनुपर्छ बाइक है त्यही हो हामी 4 जना जाँदैछौँ पछि त्यही हो वी आर हेडिङ टुवर्ड्स हेम्दा हैन क्वाड बाइक चलाउन जाँदैछौँ हामी अनि त्यसपछि अहिले राइट नाउ एट 0 आइपुग्यो हामी 0 हामी हरिचोक कटिसक्यौँ होइन अनि म र नयन चाहिँ मेरो बाइकमा छु अनि जेनिस र जेठा चाहिँ पछाडि जेनिसको स्कुटरमा आउँछन् अनि त्यही हो हामी हेम्दातिर जाँदैछौँ त्यहाँ गएर त्यो सुइखेत भ्याली रिसोर्ट के भन्ने ठाउँमा चाहिँ हामीले क्वाड बाइक चलाउने हो त्यहाँनिर ट्र्याक रहेछ अनि एक यार दाइले भनेको थियो होइन बिग थ्याङ्क्स टु एक यार दाइ चाहिँ त्यहाँनिर पुरा गरिदिनु भएको छ सो अलराइट गाइज नाउ वी आर एट रिभर भ्याली रिसोर्ट अनि त्यसपछि हामी अब यो पोलारिस भन्छ है हजुर पोलारिस क्वाड बाइक पनि भन्छौँ हजुर यो चलाउन लागिरहेको छौँ अनि यहाँ हाम्रो दाइले चाहिँ थोरै केही डिस्क्रिप्सन गर्दै हुन्छ दाइ भनिदिन्छ थोरै नमस्ते हाम्रो चाहिँ यो रिभर भ्याली रिसोर्टको मा एउटा यो पार्ट भनेको एउटा क्वाड बाइक भन्छ एउटा एटिभी पनि भन्छ यसको हाम्रो एउटा भनेको एउटा छुट्टै पार्टको छ एउटा रमाइलो पार्टको छ हामी यो एटिभी लिएर हाम्रो अब एउटा सानो रुट छ त्यो रुटमा जान्छ हामी यसमा चढेर मजा लिन्छौँ होइन त्यसको लागि म सानो तपाईँहरूलाई इन्फर्मेसन दिन्छु यो चाहिँ हाम्रो पोलारिस कम्पनीको हो यो अमेरिकाबाट आएको यो पोलारिस कम्पनीको एटिभी बाइक हो एकदम पावर हुन्छ यो 570 सीसीको हुन्छ यो एकदम पावरफुलवाला हुन्छ यसको हाम्रो अब गियर पनि हुन्छ ब्याक गियर फ्रन्ट गियर सबै छ यसमा रिभर्स न्युट्रल सबै हुन्छ होइन तपाईँले यसमा आएर सबैले अब इन्जोय गर्न सक्नुहुन्छ रमाइलो गर्न सक्नुहुन्छ हजुरले अब म हल्का सिकाइदिन्छु होइन यो चाहिँ हाम्रो स्टार्ट गरेर न्युट्रल सबै हुन्छ यसमा हाम्रो चलाउँदा फेरि हाई गियरमा चलाउँदैन म गियर हुन्छ यसमा हजुर हाईमा गएपछि हाम्रो अगाडि जान्छ आरमा गएपछि रिभर्स पनि हुन्छ यसमा यहाँ माथि देखाउने चाहिँ हजुर यहाँ देखाउँछ रिभर्स हुन्छ ब्याक गियर भनेको आरमा देखायो हजुर हाई गियर भनेको यसमा देखायो भनेको दुईवटा मात्र हुन्छ होइन हजुर दुईवटा चाहिँ रिभर्स र हाई अनि हाम्रो ब्रेक चाहिँ यो हुन्छ यसको चाहिँ ब्रेक चाहिँ अटोमेटिक कन्ट्रोल हुन्छ यो छोड्दै चाहिँ आफै कन्ट्रोल हुन्छ ब्रेक हाम्रो यो ब्रेक हुन्छ ब्रेक नै हुन्छ तर ब्रेक खासै युज गर्नु पर्दैन होइन यो चाहिँ मात्रै गर्नु हुन्छ अब तपाईँ सो अलराइट गाइज अलराइट अहिले चाहिँ हामी यहाँनिर चेक गर्नु ट्राई गर्नु लागिरहेको छौँ अनि यो ब्रेक भन्नुभयो अनि हजुर एक्सिलेटर चाहिँ यो हुन्छ गयो अब बिस्तारै चल मोड्न चाहिँ सो अलराइट गाइज अलराइट अहिले चाहिँ अब यो कुदाउँदैछु म होइन यहाँनिर पहिला सुरुमा चाहिँ चेक गर्नुपर्छ अरे आमा मजा आउने रहेछ त हौ अनि एक्सिलेटर चाहिँ यस्तो हुने रहेछ कि घ्याङ मजा आउने रहेछ त हौ ल यस्तो ल यहाँ म सिकाइदिन्छु अब जेठाको पालो यो ब्रेक छ यहाँ होइन पछाडि गऱ्यो भने रिभर्स लेग ब्रेक पर्दैन यो एक्सिलरेटर भयो क्या होइन यो थिच्यो भने हुन्छ स्कुटी जस्तै हो क्या तान्यो स्कुटीको बटार्दा हुन्छ नि त यसको चाहिँ के हुन्छ अगाडि गर्दा हाई भयो अनि पछाडि गर्दाखेरि चाहिँ रिभर्स ब्याक गर्नु पर्यो भने चाहिँ
यो अब के अरे यो गियर हुँदो रहेछ होइन, मेन भनेको चाहिँ यहाँ एक्सिलेरेटरै भइहाल्यो, स्कुटी जस्तो रहेछ यो। अनि यो यसरी माथि लग्यो भने चाहिँ अगाडि हिँड्छ, अनि तल तानेपछि यहाँ आर पल्छ क्या, अनि त्यो चाहिँ रिभर्स हो ब्याक गर्नलाई चाहिँ। अनि जति एक्सिलेरेट गऱ्यो त्यति हिँड्ने रहेछ क्या। ब्रेक चाहिँ खासै हान्नु पर्दो रहेछ, ब्रेक हान्नु पऱ्यो भने त्यो पछाडिको। ल यहाँ याज देखायो, अब हिँड्नु जानु। अलि ह्यान्डल चाहिँ अलि फुल काट्नुपर्छ है, ब्रेक हान्नु पर्दैन, ब्रेक हान्नु पर्दैन। ल सो जेठा इज राइडिङ नाउ होइन। अब हामी त्यहाँपछि चाहिँ उता जान्छौँ, दाइले हामीलाई लिएर जानुहुन्छ। अनि त्यही हो, त्यहाँ उता गएर अनि यता आएर यता घुम्ने अरे, जस अति दामी बवाल छ होइन। जेठा इज राइडिङ डियर, दामी मजा आउने रहेछ यार भाइ। सो जेठा इज बिङ माई पिलियन होइन। हामी जाँदैछौँ अब, केटाहरू चाहिँ यता मेरो बाइक चलाउने भन्दैछ। ए मजा आयो नयन, हामी यसो राइड हालेर आउँछौँ, बस्दै गर यता घुम्दै गर। ए दामी हुँदो रहेछ यार, पुरै काट्नुपर्ने रहेछ। काट्नु चाहिँ धेरै काट्नुपर्ने रहेछ केलाई बाइकलाई भन्दा। ए मजा आउने रहेछ यार। उयो भाइ आएर बस्दियो। ए बवाल बवाल। सो यो गाडी चलाउनुमा चाहिँ एक यार दाइले ठुलो हेल्प गरिदिनु भएको छ होइन। बिग थ्याङ्क्स टु अवर एक यार दाइ। अनि दाइले भनिदिएर अनि यहाँनिर कुरा गरिदिनु भयो। अनि ट्याक्क दाइले अस्ति नै चलाएको देखाएको थिएँ क्या मैले, अनि सोधेको थिएँ दाइ यस्तो यस्तो गर्नु मन लागेको थियो भनेको, अनि त्यहाँ जाउँ म कुरा गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि आएर अनि ठ्याक्क कुरा गरेको, अनि दाइले चिनिहाल्नुभयो, पहिले कुरा भइसकेको थियो नि त। सो अब चाहिँ हामी खोलामा जाँदैछौँ। मैले यस्तो खुट्टा झार्नु खोजिरहेको छु क्या बाइक जस्तो मानेर। ए ल रिभर्स चलाउने पाला है। ए ल ठिक छ ल। ल सो गाइज अब खोलामा बवाल बवाल छ है यहाँ। यसरी भिडियो बनाउनु न। अच्छु भिज्दो रहेछ नि त यार। भिज्यो नि यार जुत्ता। नरमाइलो त दाइले खोज्दै खोज्दैन नि। ए यस्तो बवाल हुने रहेछ यार। ओइ ओइ सरी सरी। ए कता गयो सर्ट छ। ए ल जान्छ जान्छ। कस्तो खोलामै आइदियो क्या पछि हामी यता। भुत्त जाने रहेछ क्या, धेरै एक्सिलेटर लिएपछि अनि डर लाग्ने। बवाल बवाल। अलि अगाडि बस्नु।
जाँदैछु क्वाड बाइक लिएर त्यसमा त्यो भाइलाई बेला आज मजा आइरह होला पछाडि समाउने रहेछ नि त होइन उहिले गयो उहिले ढुङ्गामा यस्तो गइतिर हैछ भयो जुत्ता भिजिसक्यो ल हुन्छ हुन्छ फल्सी ह्यान्डल भाग्यो क्या कहाँ जान्छ क्या गाइज है न्यू टाइपको भिडियो इन दी च्यानल अनि अड्डे विथ क्वाड बाइक अति बबालै मजा हुँदो रहेछ है यो क्वाड बाइक चाहिँ होइन यहाँ हामी दुईजनाको हाल्नु हुन्छ नि त भनेर चाहिँ साथै है फेरि साथै उता अगाडि चाहिँ अझै मजा हुन्छ अरे होइन दाइले भन्नु होइन उता कता गएर पानी पुरै पानी वाटर बनाउट हान्ने मजा मजा फेरि पानी आयो है अब एउटा गोब्रो बुस्छु भन्नु है गोब्रो बुस्छु यसरी उल्टे क्या 0.5 क्या ल दाइले अब कतातिर हो रमाइलो गर्ने भन्नुभएको छ होइन पुरै पानी भिजाएर रमाइलो गर्ने अरे यसरी समाउनु क्या च्याप्पो अलिक जोडले ल ल 0.5 छ होइन लास्टै मजा हुने रहेछ ल अगाडि दाइ जानुभयो पानी छ्याप्दै जानुभएको छ दाइ उडाउँदै अब हाम्रो पालो नयो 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 ए सब भिजेर अब पालो आयो जेठा दाइलाई जान्दिनु होइन पहिला रमाइलो भइरहेछ यार राममा भिज्यो यार अघि आउँदै ओ त्यहाँ तल लास्टै रमाइलो भइरहेछ होइन रमाइलो भन्दा नि अति नै रमाइलो So guys, 1, 2, 3, go! सक्के छ क्या हो ल यो भाइ त्यो हामी बाइक चलाउने बानी लाग्यो नि त यस्तो यस्तो गरेर मिल्छ नि त यो नमिल्ने रहेछ क्या त्यस्तो ए तपाईँ होइन जाने हामी मात्र ए ल अब चाहिँ बवाल खालको है
यहीबाट हो फर्काउने सब चिन्तामा पानी पस्यो अब अरू छैन लेट्स गो गाइज लेट्स गो पहिला सुरुमा सिधा हुने ठाउँमा जान्छु होइन गोब्रो त केही भएन नि ल तपाईँ चलाउनु सब भिजिन्छ है भिडियो बनाइदिनु ज्याकेट समाउँदा कपडा त बचाउनु न माथि कलर नबचाएँ कलरको त भत्दैन 100 हो मेरो सब भिज्यो उहाँ पुगेर पानी 26 मिनटको भएछ ऊ यहीँसम्म होइन यहीँसम्म जा भने होइन त्यहाँसम्म गएर अनि ठ्याक्क फर्किने हो क्या कहाँ सुरुको यो पछि गएकोमा सुरुकोमा पाइँदैन त्यता मजा आउनु अरे सब भिज्यो गाइज क्वाड बाइक खेल्दाखेरि सो गाइज हेरी जाऊ न अब चेडाको पालो ल ल ल अब ऊ खेल्ने होइन अनि त्यसपछि हामी त्यो टी सर्ट भिज्छ भनेर मेरो ज्याकेट लगाएर दाइ हामी निस्किने कताबाट हो उतैबाट हो हजुर यताबाट जानु मिल्छ म यतैबाट गएँ नि त है सो गाइज अब उता क्वाड बाइक लिएर रिसोर्टमा आउँदैछन् अब उतैबाट जाने रे ल हजुर सबै भिज्यो पानी उडाएको पुरै भिज्यो यहाँनिर यता अझै मजा आउँदो रहेछ क्या उता भन्दा सो त्यही हो हामी रिसोर्टमा फर्किसक्यौँ अनि उताबाट हाम्रो क्वाड बाइक आउँदैछ अनि अब यहाँ यसो फोटोसोटो खिचौँ अनि त्यसपछि जानुपर्छ सो अलराइट गाइज अलराइट अहिले चाहिँ हामी रिसोर्टमा आइसक्यौँ होइन अनि हामी चलाएको बाइक चाहिँ यो हो क्वाड बाइक एटिभी अनि चाहिँ अति नै मजा होइन एक राउन्ड उता हान्यौँ अनि त्यसपछि माथिसम्म पुग्यौँ माथिसम्म पुगेपछि यहाँ आएर चाहिँ अनि के भन्छ अरे यो पानीमा यस्तो बगलमा जाउने रहेछ सबै भिजाएको छ क्या पुरै जुत्ता त सब भिज्यो होइन त्यस्तो अति नै रमाइलो भयो अब चाहिँ हामी निस्किन आँटेको अनि धेरै धेरै धन्यवाद हाम्रो एघारदाले है एघारदाले कुरा गरिदिनु भयो अनि त्यसपछि हामी यहाँ आउनु पायौँ अनि त्यसपछि रिभर भ्याली रिसोर्ट सुइकेतलाई पनि एकदमै धेरै थ्याङ्क यू होइन हामीलाई अब यो चान्स पायो भनौँ न अनि त्यही हो अब चाहिँ हामी जानु आँटेको जस्ट त्यही हो अब बाइक त तपाईँहरू देखिसक्नुभयो होइन अनि अब चाहिँ हामी निस्किनु आँटेको त्यही हो अब के हुन्छ अब बाटोमा म भ्लग गर्दिनँ के भन्दा अलरेडी धेरै नै भइसकेको छ भ्लग अनि त्यही हो अब सक्यो होइन अब सी यु नेक्स्ट भ्लग गाइज त्यही हो गाइज थ्याङ्क्स फर वाचिङ
होप यु गाइज इन्जोय द भिडियो मेक स्योर टु लाइक सेयर अनि सब्सक्राइब गर्नुपर्ने नै हुन्छ है सो थ्याङ्क्स फर वाचिङ सी यु अन नेक्स्ट ब्लग बाई बाई